बिजोक भयो नि थाहा छ एक्चुअली हामी ल्यागफोर्डदेखि हामी अप टाउन जाँदै थियौँ कहाँ थियो चौकपट भयो है यहाँ हुस्सुले अब केही उडाउनै नमिल्ने भयो एकैछिनमा धारे त्यही हो गाइस गुड आफ्टरनुन आज फ्राइडे आज म फेरि सुक जाँदैछु एक्चुअली यहाँ एउटा हाम्रो उपक ब्रो हुनुहुन्छ मलाई लिएर चाहिँ म आज फेरि सुक जाँदैछु एक्चुअली यो चाहिँ मेरो थर्ड टाइम हो है सो 3:30 को बस छ स्टेट बस बट यो टाइममा चाहिँ ड्रोन उडाउँछौँ हामी है सो उहाँको 3:30 छुट्टी हुन्छ अब उहाँ चाहिँ जब गर्ने यही होटलमा हो है यो चाहिँ यहाँको इम्प्रेस होटल हो यहाँको एउटा वान अफ द फेमस होटल है सो अब यहाँ हामी मलाई पर्खिन्छौँ अनि हामी जान्छौँ सुक गाइस कहाँ आउँथ्यो भाइ ल छिटो आउनुहोस् यहाँ गाडी 5 मिनट लागि छ टाइम चेन्ज भयो त्यो भएर है ल फास्ट आउनुहोस् ल भाइ गाडी आउनलाई 5 मिनट लागि छ र उहाँ चाहिँ भित्रै हुनुहुन्छ सो खै बस छुट्ला कि क्या बिकज यहाँबाट सुक जाने हो भने स्टेट बस पनि पाउँछ होइन न त दुईवटा बस चेन्ज गर्नुपर्छ हाम्रो रुपल प्रो चाहिँ ग्राउन्ड सोसियल हाउसको अगाडि बस्नु भएको छ होइन मलाई देखिँदै भन्नु लोकेसन फरक भएर नि गाडी छुट्यो क्या हाम्रो त्यो थाहा कहनु कहाँ लोकेसन अर्कै भएर होइन म चाहिँ पार्लिमेन्टबाट चढ्ने स्टेट भनेर नि जाउँ कहाँ पछाडि छु गाडी चलाइन पछाडि अब तँलाई पछाडि भन्छु क्या त्यो त अगाडि नै हो नि पार्लिमेन्ट पछाडि त यो हो त यो चढ्ने गाडी म टक्कै आइदिएँ नि 75 पछाडि अगाडि थियो क्या त्यही भएर मैले ल गएँ त अब बसमा लास्ट सिटमा बसेर हामी आयौँ अलमोस्ट हामी आइसक्यौँ है अबको 10 मिनट पछि हामी ओर्लिन्छौँ जहाँसम्म हामीलाई जानुपर्ने छ यो चाहिँ हाम्रो तपाईँको बस मान्छेहरू कम हुन खोजिसक्यो त्यहाँबाट सानो आइल्यान्ड छ त्यहाँ हामी गन्छौँ त्यहाँ हामी एकछिन बसेर हामी फर्किन्छौँ थ्याङ्क यू ठिकै छ हामी ओर्लिनु पनि चाहिँ त्यहाँ हो है हामी चाहिँ यहाँ ओर्ल्यौँ सो है रेस मात्र होइन एक्चुअली हाम्रो ब्रो चाहिँ भर्खर ड्युटी सकेर खास आउनुभएको थियो अनि यता आउने प्लान अस्तिदेखि थियो हाम्रो छुट्टी सेम डे नभएको कारणले पोस्टपोन भएको गएको थियो यो त रिजोर्ट हो यो त रिजोर्ट होइन झन्डै यसमा आइसकेँ म नि आइसकेँ यहाँ म तपाईँ त यहाँको केवलाको कुन चाहिँ ठाउँमा दाखिल खानु भएको छैन मलाई नाना इमोदेखि लिएर कालगढी अब बरु यही हो अलिकति 2 वर्ष पछि हामी मात्र म 6 महिना चाहिँ उहाँ चाहिँ हाम्रो पहिले आउनुभएको थियो उहाँको होइन उहाँ त फुल्ली सेलिब्रेट भइसक्नु भएको छ म जस्तो होइन भर्खर अनि उहाँ चाहिँ यहाँको हरेक ठाउँमा होइन क्या होला है हरेक ठाउँमा काम गरिसक्नु भएको छ क्या म्याक्सिमम् ठाउँमा क्या फेरि लङ टाइम चाहिँ नगर्ने 6 महिना 1 वर्ष गर्ने फेरि उहाँ चाहिँ सिफ्ट आई मिन अन्त हेर्दै हाल्नुहुन्छ है बिहान त ल केरा खानुस् अलिक किरा पनि आउनु भएको छ हुस्सु लाग्यो हेर्नुहोस् त यहाँ समरमा यहाँ हुस्सु लाग्छ यहाँ हुस्सु लागेको छ अर्को बियर पऱ्यो भने फेरि हान्यो भने चाहिँ गयो भालु बियर होइन हान्ने बियर कालो बियर यताबाट त कति हुन्छ ठिक त्यही बिचतिर जान्छ होला चौकपट भयो है यहाँ हुस्सुले अब केही उडाउनै नमिल्ने भयो है यता इन्ट्रान्स चाहिँ थाहा छ नि के गर्नु अब 81 समरमा अब हुस्सु अब चिसो भयो आज हाम्रो रूपक ब्रोसँग हामी यहाँ आएको छौँ है विफिन स्पिड पार्कमा होइन अनि कस्तो हुन्छ होला अब तपाईँ आफै फिल गर्नुहोस् न गाइस हुस्सु लागेको छ र मसँग यो पातलो एउटा कपडा मात्र छ कस्तो फिल भयो होला त ठिक छ
समटाइम अब यस्तो हुन्छ यहाँ फेरि यो ठाउँमा म आएँ सेकेन्डचोटि बट यु क्यान सी दिस फगी है यस कम्प्लिटली ढाकिदिएको छ क्या हेर्नै नमिल्ने भएको छ अब यस्तो राम्रो भ्यू थियो यहाँको अब फगीले ढाएको थियो अब एकैछिनमा ढाकेको त्यही हो एकछिनमा साग होला कि अब बेलुका 5:30 भयो हुँदैन आज चाहिँ हाम्रो ड्रोनको प्लान होला जस्तो छैन तर थोरै भए पनि म त उडाउँछु कि त्यो अघि ठाउँमा त घाम लागिरहेको थियो त्यो अनि यस्तो टर्निङमा होइन तर यहाँ कहाँबाट यस्तो भयो क्या यो त तपाईँको विन्टर अनि फिलिङ भयो इलाम जानु छ है इलाम यस्तो हुन्छ नि मान्छेहरू एकैछिन तर यहाँ खासै हुस्सु लाग्दैन त्यो थाहा छ उता हाम्रो जेन्ट्स भित्र खासै हुस्सु लाग्दैन लाग्दैन कहिले त्यो हाइटमा भयो है त्यो खुले है अब दामी आउँछ ल हट्छ अब है नै होइन त्यो हट्छ नि त थाहा मलाई किन हुनु यताबाट फेरि आउँदैछ है यताबाट आउँदैछ यताबाट चाहिँ हट्यो अघि नभए है यतिखेर चाहिँ कस्तो दामी हुन्छ त्यही भनेको ए है सो अब चाहिँ यहाँ हामी फेरि ड्रोन उडाउँछौँ तेरे नालों चली हसीन कोई ना तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना सोनिया भी लगन गियां फे बालियां गल्लां नाल जदों टकराइयां वालियां तारे देखी लब लब किवें हर दे तू वाला चल कोइयां जदों रातां कालियां मैं सब कुछ हार तेरे उत्तों दूंगा सब कुछ वार तेरे उत्तों दूंगा आखिर च जान तेनू दूं अपनी छला तेनू भावें पहली बार दूंगा हाँ मैं छेती छेती लावां तेरे नाल लैनियां समय दा तां पूरा भी यकीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चन अंबर जमीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना मेरा तू ही है सहारा जड़िए मैं पानी तेरा मेरा तू किनारा जड़िए फुल बन जी मैं खुशबू बन जू दीवा बनी मेरा तेरी लो बन जू हाय उजड़ियां ठावां ते बनाते बाग ने तेरियां अखां ने कीते जादू याद ने जदों वंग कोलों फड़ी भी नहीं कस के टुटे सांभ रखे टुटे हुए कच दे हाँ कि दिल याद रखदा है सांभ सांभ के होर दिल सजना मशीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चने अंबर जमीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चने अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना हो गए मेरी अख सोई ना तेरे तो बगैर मेरा इत्थे कोई ना तू भुख भी है तू ही है गुजारा जड़िए मनु सब करे इशारा ओ खोरे किन्नी बार सीने विच खुबियां सुरमे दे विच त्यो हुन्छ नि भक्कै ड्रोन उडायौँ ब्याट्री पनि डाउन भयो है चार्ज सक्यो सो अब हामी ब्याक हुँदैछौँ कस्तो लाग्छ आज तँलाई एकैछिनमा हुसु लाग्यो ठिकै भाइ अहिले त सही भयो त अहिले डिरास्टिक चेन्ज भयो नि त र निलो पानी गर्दाखेरि अहिले अल्झी लागिसक्यो यो त यस्तो ठिक छ तपाईँको भयो यस्तो आजको हाम्रो घुमाइ यस्तै भयो होइन
कस्तो लाग्यो आज अहिलेसम्म त बोर भयो भनेर जस्तो एकछिन खुल्यो राम्रै भयो है सो आजको हाम्रो भिडियो सक्यो अब हामी फर्किँदैछौँ सो सी यू अन द नेक्स्ट भिडियोज बाई गाइस सी यू फर द नेक्स्ट भिडियो रुको जरा सबर करो आज एउटा कुरा के हो थाहा छ बिजोग भयो नि थाहा छ अरे कहना क्या चाहते हो एक्चुअली हामी ल्यागफोर्डदेखि हामी अप टाउन जाँदै थियौँ मेरो मिस्टेक है उहाँको त मिस्टेक गर्नु मैले जे भने त्यही गर्नुभयो मैले होइन के हो भन्दाखेरि म ठाउँ हेरेर बाहिरको है कन्फ्युज भएँ अनि कन्फ्युज हुँदाखेरि म त अब हुन्छ नि अनि सेम लाग्यो मलाई त्यहाँको वालमार्ट जस्तो है अनि म एक्ज्याक्टली त्यही ठाउँ आइपुगेँ भनेर फटाफट ओडिदिएको कहाँ यार अझै कति टाढा पो रहेछ त होइन त आधीमै हामी ओर्लियौँ थाहा छ सो एकदम नराम्रो लाग्यो मलाई सो अब के गर्ने अब बस आउनु अझै 20 मिनट बाँकी छ सो अब त्यहाँ के छ होला है त्यहाँ गएर केही हामी खाऊँ बिकज मलाई जाडो भएको छ र हाम्रो दुवैजनाको भोलि मर्निङ सिफ्ट पनि छ उहाँको 7 बजे मेरो चाहिँ 8 बजे सो यो ठाउँको नाम खोइ के भयो थाहा पनि छैन म्याप हेर्नुपर्छ सो हामी यहाँ ओर्लेर ठुलो मिस्टेक पनि गऱ्यौँ एक्चुअली मेरो फल्ट हो ठाउँ मलाई सेम वालमार्ट जस्तो लाग्थ्यो है फेरि बस छोड अनि हेरिहाल्छ भने फटाफट ओडिनु भएको चिप्ल्यो बस हाम्रो बिचरा निराश हुनुभयो म होइन आधी घन्टा त्यो चिसो मौसममा 25 मिनट पर्खेपछि बल्ल बसाए हामी चढेछौँ है आज बाई मिस्टेकले कहाँ जाने कहाँ बस्ने ब्रो यहाँ बस्ने यसरी बस्यो त्यो देख्छ क्या मिसो पनि त भयो आज भन्नाले आधी घन्टा त भयो आधी घन्टा अघि नै पुगिसकेको थियौँ तर मेरो मिस्टेक हो तर चिसो बढेछ ब्रो बढेछ तपाईँ ठिक हो मेरो आज भिडियोको सो गाइस आज हामी बाई मिस्टेकली ओर्लियौँ र कफी खान्छ भनेर आएको ठाउँ पनि पाइन्छ सबै बन्द भइसकेको छ केही छैन यस के अरे ब्लगमा न्यु टु स्ट्यान्ड दिएको भएको